आजदेखि नयाँ वर्ष दुई हजार उना अस्सी सुरु भएको छ नयाँ वर्षको अवसरमा कान्तिपुर टेलिभिजनको तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमाय शुभकामना कान्तिपुर समाचारमा आज नयाँ वर्षको उमङ्गका बीच यो वर्षका चुनौती र आम नागरिकका अपेक्षामाथिको रिपोर्टसँगै विशेष सम्पादकीय यससँगै आज हामीसँग हुनेछ मतदाता शिक्षाका लागि निर्वाचन आयोगले खर्च घटाएका बेला स्थानीय निर्वाचनमा मतबदर सङ्ख्या बढ्ने जोखिम विदेशी मुद्रा सञ्चिति बढाउन सेयर मार्फत रेमिटेन्स बढाउने सरकारको तयारीको सन्दर्भ साथै आणविक युद्धको खतराबारे रुसको नयाँ चेतावनीको प्रसङ्ग र खेलकुदमा प्रधानमन्त्री कप ब्याडमिन्टनको फाइनल खेलको अपडेट पनि आज हाम्रो प्राथमिकतामा नयाँ वर्षको उत्साहसँगै चुनौतीका चाङ तिनै तहको निर्वाचन राजनैतिक स्थायित्व र खस्किँदो अर्थतन्त्रलाई लयमा फर्काउनु मुख्य दायित्व जनअपेक्षा सम्बोधनमा राजनैतिक सङ्कल्प आवश्यक चुनाव प्रभावित हुने गतिविधि र अभिव्यक्ति नदिन दलहरूलाई निर्वाचन आयोगको निर्देशन मतदाता शिक्षामा आयोगको कन्जुसियाँले भने बदरमत बढ्ने जोखिम विदेशी मुद्राको संस्कृति बढाउने सरकारको रणनीति वैदेशिक रोजगारीमा गएकालाई सेयरमा प्राथमिकता व्यक्तिगत श्रम संस्कृतिमा विदेश जानेले अनिवार्य सो घोषणा गर्नुपर्ने स्विडेन र फिनल्यान्डलाई नेटोको सदस्यता नदिन रुसको चेतावनी अटेरी गरे आणविक युद्धको खतरा बढ्ने धम्की र प्रधानमन्त्री कप राष्ट्रिय ब्याडमिन्टनको उपाधि प्रिन्स दाहाल र रसिला महर्जनलाई मेन्स डबल्सको उपाधिमा प्रिन्स र नवीनको जोडी हाबी चुनौतीका कैयौँ चाङ बोकेर नयाँ वर्ष दुई हजार उनासी सुरु भएको छ वर्षको सुरुवातमै कमजोर अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउनेदेखि तिनै तहको चुनाव यसै वर्ष सम्पन्न गरेर राजनैतिक स्थायित्व कायम गर्नुपर्ने दबाव छ योसँगै शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरी सीमा विवाद समेत समाधान गरेर नागरिकमा नयाँ उत्साह सृजना गर्दै मुलुकलाई समृद्धिको बाटोमा अघि पर्ने दायित्व राजनैतिक दलहरूमा छ नयाँ वर्ष सुरु हुँदा मुलुकका समग्र आर्थिक सूचक ओह्रालो यात्रामा छन् आयात कालीलाग्दो गरी बढ्दा मुलुकको उत्पादन र निर्यातको अवस्था दयनीय छ विदेशी मुद्राको सञ्चित जोगाउन आयातमा कडाई गर्दा राजस्व प्रभावित हुने र राजस्व कम उड्दा राज्य सञ्चालन गर्न कठिन हुने परिस्थिति मुलुकमा छ आर्थिक सूचक राम्रा नभएकै अवस्थामा तिनै तहको निर्वाचन पनि यसै वर्षभित्र गर्नुपर्ने बाध्यात्मक अवस्था छ सङ्कटोन्मुख रहेको अर्थतन्त्र सुधारदेखि आर्थिक प्रशासनमा देखिएको असन्तुलनलाई लयमा फर्काउनु यो वर्ष सरकारको मुख्य चुनौती हो योसँगै स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउनु अर्को चुनौती हो अहिलेको नेतृत्वलाई को त कुनै सोचाइ नै म काहीँ पनि देख्दिनँ अर्थतन्त्र बिग्रे बिग्रोस् डुबे डुबोस् उद्योग डुबे डुबुन् अर्को कराएर केही मतलब देखिँदैन दे हेर्नुहोस् त सम्म छ उनीहरूलाई चाहिँ त अलिकति देशको लागि चिन्तन गर्ने र केही सकारात्मक सोच सहितका कार्यक्रमहरू ल्याउने चाहिँ अलिकति पछिल्लो पुस्ताको नेतृत्व आउनु जरुरी छ त्यो नेतृत्वलाई माथि स्थापित हुन सक्यो भने मात्रै अलिकति भए पनि यो राजनीतिक आर्थिक सङ्कटहरूबाट मुलुकलाई पार लगाउन सक्ला दुई हजार चौहत्तर सालको प्रदेश र प्रतिनिधि सभा चुनावपछिको पाँच वर्षे अवधिलाई दलहरूले सङ्घीयता कार्यान्वयन र कानुन निर्माणको अवधि भनेका थिए तर नतिजामा सङ्घीयताको जग कमजोर अवस्थामा छ भने कानुन निर्माणमा आंशिक मात्रै प्रगति भएको छ छोटो अवधिमा विचाराधीन विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने चुनौती छ त्यति मात्र होइन संघीयता कार्यान्वयनको पाँच वर्षभित्रै दलहरूले मुलुकलाई समृद्धिको बाटोमा डोर्याउने प्रतिबद्धता पूरा गर्न नसकेकाले जनतालाई उचित जवाब दिनुपर्ने बाध्यता छ पार्टीहरूले एजेन्डा अगाडि सार्ने इमान्दार हुने भएनन् यो पटक हुने खालको स्थिति देखायो भनेदेखि त्यसले फरक पनि ल्याउला त्यसले स्थिरता पनि ल्याउला त्यसले अस्थिरता ल्याइहाल्यो भने तापनि त्यो अस्थिरता लामो समयसम्म नटिक्ला नेपालले लिपुलेक लिम्फियाधुरा क्षेत्रको आफ्नो भूमिलाई नक्सामा समेटे पनि भोग चलनमा आउन सकेको छैन भारतसँगको सीमा विवादलाई समाधान गर्नुपर्ने आवश्यकता छ बीचको तिक्तताले ओजेलमा परेका जनसरोकारका विषयलाई समाधान गर्नुपर्ने आवश्यकता पनि छ यो बेला चालु खर्च राजस्वले समेत धान्न नसक्ने गरी बढेको छ न्यून मात्रामा विनियोजित विकास खर्च परिचालन हुन सकेको छैन चा। चालु खर्च नियन्त्रण र पुँजीगत खर्च वृद्धि गर्नुपर्ने चुनौती सरकारलाई छ शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउन पनि सरकार र राजनीतिक दलहरू सामु चुनौती छ द्वन्द्वकालीन न्याय निरूपणका लागि दुई आयोग बनाइए पनि राजनीतिक असहयोगले काम हुन सकेको छैन यस्ता विषय टुङ्गो लगाउँदै नयाँ वर्षमा नागरिकमा थप उत्साह सिर्जना गर्नुपर्ने चुनौती दलहरूमा छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अवतार राई र बाबुराम तिमिलसिना काठमाडौँ राजनैतिक अस्थिरता र सङ्कटोन्मुख अर्थतन्त्रका बीच नयाँ वर्षलाई स्वागत गरिरहँदा यो वर्ष कस्तो रहला भने संशय पनि उत्तिकै छ हामीले आपसमा कामना गरे जस्तै सुख र समृद्धि हासिल गर्न भने साझा सङ्कल्प आवश्यक पर्छ राजनैतिक स्थायित्व जरुरी छ प्रस्तुत छ कान्तिपुर टेलिभिजनको विशेष सम्पादकीय दर्शकवृन्द नमस्कार नयाँ वर्ष उनासीको शुभकामना 2078 साललाई विदाई गर्दै गर्दा कोरोना महामारी चरम राजनीतिक अस्थिरता र आर्थिक सङ्कटको सङ्घारमा छोडेर गएको वर्षको समीक्षा त गर्नै पर्छ संविधान त दुई हजार उनासी चुनावको वर्ष हुनेछ जहाँ आम नागरिकले आफूले चाहेका प्रतिनिधि चुन्नेछन् अघिल्लो वर्ष एमाले सरकारले एकलौटी मनपरी गर्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीभित्रको घर झगडा मिलाउन नसक्दा हुँदा छँदाको बहुमतको सरकार जोगाउन सकेनन् जेठ आठ गते दोस्रो पटक संसद विघटन गरे मुलुकको इतिहासमै पहिलो पटक बहुमत सांसदहरू लस्कर लागेर हामीसँग जनमत छ भन्दै सर्वोच्च अदालत पुगे अहिले पनि यो सरकारले गठबन्धनका नाममा मनपरी गर्न छाडेको छैन संसदलाई निकम्ब बनाउनेदेखि राजनीतिक नियुक्ति राजदूत सिफारिसमा उनीहरूका नातेदारकै रजगस छ जनताका अपेक्षा छाडेर विधि र पद्धतिको हुर्मत लिने प्रवृत्ति हेर्दा कति पनि सन्तोष मान्ने ठाउँ देखिन्न मुलुकको बागडोर सम्हाल्नेहरूले देश र जनताको हितलाई केन्द्रमा राखेर रा। आज प्रतिबद्धता गर्नै पर्छ इमान्दार पर्छ अनि मात्र थिति बस्न सक्छ आजको आवश्यकता स्थिर राजनीति र देशको विकास तथा समृद्धिका लागि बलियो अर्थतन्त्र हो भिजन हो त्यसका लागि आम नागरिकले यो वर्षका सबै चुनावमा योग्य र मुलुक बनाउन सक्ने इमान्दार नेतृत्व चुन्न सक्नै पर्छ आर्थिक सङ्कटमा फस्न लागेको मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्नै पर्छ यसैमा मुलुक र जनता सबैको भलाइ हुनेछ फेरि पनि नयाँ वर्ष उनासी सालको शुभकामना निर्वाचन आयोगले स्थानीय तह निर्वाचनप्रति आशंका वा अलमल पैदा हुने गतिविधि नगर्न र अभिव्यक्ति नदिन दल र नेताहरूलाई निर्देशन दिएको छ आज आयोजित पत्रकार सम्मेलनमा आयोगले केही दिन यता दलका नेताहरूले दिएका अभिव्यक्ति निर्वाचन प्रभावित पार्ने खालका भएको ठहर गरेको छ आयोगले निर्वाचन प्रभावित पार्ने अभिव्यक्ति नदिन आग्रह गरेको हो आयोगले स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको र उन्चालिस जिल्लाको सत्तरी लाख तेत्तिस हजार मतपत्र छापिसकेको जनाएको छ जसमा जम्मा एक करोड चौरानब्बे लाख मतपत्र प्रतिदिन आठ लाखका दरले छपाई भइरहेको छ यस्तै आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारीलाई स्पष्टीकरण सोधेको छ माओवादी केन्द्रले घिसिङको तस्विर निर्वाचन प्रसार सामग्रीमा प्रयोग गर्दा सहमति हो या होइन भन्ने सोधिएको छ यस्तै अधिकारीलाई दुई हजार चौहत्तर सालको प्रदेशसभा निर्वाचनमा आफूले खर्च गरेको रकमको गलत विवरण बुझाएको भनेकोमा स्पष्टीकरण मागिएको छ आसन्न स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले मात्रै आठ अर्ब एघार करोड रुपियाँ पाएको छ तर मतदाता शिक्षाका लागि भने आयोगले यो पटक निकै कम रकम छुट्याएको छ प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको आयोगले यसै सातादेखि मतदाता शिक्षा अभियान थल्दैछ तर दलहरू गठबन्धन र एउटै पार्टीको चुनाव चिन्हबाट अरू दलका उम्मेद्वार मैदानमा होमिएकोले यो पटक मत बदर हुने जोखिम झनबडी देखिँदैछ निर्वाचन आयोगले वैशाख तिस गते हुने स्थानीय चुनावमा करिब बाइस करोड रुपैयाँ मतदाता शिक्षाका लागि खर्च गर्दैछ अघिल्लो स्थानीय चुनावमा भने झन्डै अस्सी करोड रुपैयाँ मतदाता शिक्षामा खर्च भएको थियो दुई हजार चौहत्तरको निर्वाचनमा घर दैलोका लागि बिस हजार स्वयंसेवक खटाइएको थियो अहिले चुनावको अघिल्लो र त्यही दिन बुथ वरिपरि मात्रै स्वयंसेवक परिचालन गरिँदैछ मतदाता शिक्षामा खर्च घटाएको आयोगले आएक यो पटक सञ्चार माध्यम र प्रविधिको प्रयोगलाई भने जोड दिएको छ रेडियो टेलिभिजन तथा अनलाइन मार्फत श्रव्य दृश्य सामग्री प्रसारण र सामाजिक सञ्जाललाई प्रयोग गर्ने आयोगको तयारी छ अडियो भिडियो चाहिँ नि सामग्रीहरू उत्पादन भइसकेको छ ती अडियो भिडियोहरू टिभी रेडियो अनलाइन प्रसारण या हाम्रो फेसबुक हाम्रो आफ्नो फेसबुक र अनि त्यसपछि गएर कनेक्ट गरेर विभिन्न फेसबुक मार्फत हामी चाहिँ त्यसलाई चाहिँ प्रसार प्रसार गर्ने कार्यक्रममा छौँ रेडियो कार्यक्रम अहिले रेडियो नेपालबाट हरेक मङ्गलबार बजिरहेकै छ र स्थानीय स्तरमा पनि हाम्रो जिल्लालाई त्यहाँको टिभी रेडियो एफएम मा चाहिँ नि यो निर्वाचन सम् सं, सम्बन्धी सन्देश बजाउनका लागि हामीले चाहिँ बजेट एलोकेसन गरेका छौँ दुई हजार चौहत्तर सालको स्थानीय तहमा झन्डै पाँच प्रतिशत मत बदर भएको थियो सबैभन्दा बढी बदर दलहरू मिलेर उम्मेद्वार उठाएका स्थानमा भएको देखिन्छ काठमाडौँ महानगरपालिकाको मात्रै पन्ध्र हजारभन्दा बढी मत बदर भएको तथ्याङ्क छ यसपटक सत्तारूढ र विपक्षी दुवैतर्फ गठबन्धन गरेर दलहरू चुनावमा भाग लिँदैछन् यस्तो अवस्थामा मतदाता शिक्षा प्रभावकारी नभएमा मत बदर हुने जोखिम भने झन बढी हुन्छ पोलिटिकल पार्टीहरूले आफ्नो मतदातालाई उहाँहरूले क्लियर बनाउनुपर्छ उहाँहरूको त एजेन्डा छ उहाँहरूको चुनावी घोषणापत्र हुन्छ त्यस त्यसअनुसार उहाँहरूले मलाई भोट ल्याउ भन्दा चाहिँ मलाई भोट खेर नजानी गरी देऊ भनेर चाहिँ उहाँहरूले चाहिँ चुनावको आफ्नो कार्यसूचीका साथसाथै मत कसरी खसाल्ने कसरी किन्न लगाउने भन्ने पनि उहाँहरूले चाहिँ मतदाता शिक्षा दिनुपर्छ भनेदेखि चा, चाहिँ अर्को चाहिँ मतदाता शिक्षा दिने वर्ग भनेको चाहिँ स्वयं निर्वाचन आयोग हो स्वयं निर्वाचन आयोगले चाहिँ त्यसका कानुनी प्रावधानदेखि लिएर त्यसको चाहिँ तपाईँको चाहिँ रद्द हुने अवस्थादेखि लिएर सबै कुराको विषयमा चाहिँ एउटा जानकारी दिनुपर्छ हुन त निर्वाचन आयोगले दिने मतदाता शिक्षाले मात्रै पुग्दैन दलहरूले चुनाव प्रचार प्रसारकै क्रममा स्थानीय स्तरमै मत मतबदर नहुने गरी मतदाता शिक्षा अभियान चलाउनु पर्छ तर निर्वाचन आयोगले कम प्राथमिकता दिने अनि दलहरू कार्यकर्तामा मात्रै केन्द्रित हुँदा मत मतबदर हुने क्रम बढ्ने जोखिम छ त्यसैले मतदाता पनि सचेत हुनै पर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य र अञ्जना लामिछाने काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हामीले सोधेका थियौँ उच्च शिक्षा अध्ययनका लागि विदेश जाने मोह किन कम नभएको होला ए गुणस्तरीय शिक्षाको अभाव बी अवसरको खोजी र सी अस्थिरताको उपज जनमतको अन्तिम परिणाम यस्तो छ ए गुणस्तरीय शिक्षाको अभावमा तेत्तिस प्रतिशत बी अवसरको खोजीमा छयालिस प्रतिशत र सी अस्थिरताको उपजमा एक्काइस प्रतिशत मत प्राप्त भएको छ अब आजको प्रश्न जनमत मतदाता शिक्षा प्रभावकारी बनाउन के गर्नु पर्ला ए आयोगको सक्रियता वि दलहरू जिम्मेवार सचेत हुने जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ कृपया स्पेस ए टाइप गरी शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला स्थानीय तहको चुनावमा सत्ता साझेदार दलबीच तालमेल गर्ने शीर्ष नेताहरूबीच भएको सहमतिले तल्लो तहमा असन्तुष्टि बढेको छ विशेष गरेर सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसमा वडा तहसम्म नै तालमेलप्रति विमतिका स्वर सुनिन थालेका छन् तर गठबन्धनका अन्य दल अस्तित्व रक्षाकै लागि भए पनि चुनावी तालमेलको पक्षमा छन् पाँच दलीय सत्ता गठबन्धनको शीर्ष नेतृत्वले स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेपछि तल्ला कमिटीबाट मिश्रित प्रतिक्रिया आइरहेका छन् गठबन्धनको संयन्त्रले वैशाख चार भित्र तालमेलको खाका पठाउन तल्लो तहलाई निर्देशन दिएको छ तर सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र तालमेल गर्ने निर्णय गलत भएको भन्दै असन्तुष्टि बढेको छ स्थानीय तहको निर्वाचनमा केन्द्रले गर्ने निर्णय क्रियाशील सदस्य बाहेक अरूलाई बाध्यकारी नहुने नेता बताउँछन् अब बाध्यकारी हुँदाखेरि पार्टीका क्रियाशील सदस्य भएकासम्मले बाध्यकारी अवस्थामा अब तालमेलै भएका दलहरूलाई भोट हाल्लान् नै हाल्लान् भन्छु म अरू मतदाताले त अब के गर्छन् भन्ने कुरो त भन्न सकिनँ गठबन्धन दलका शीर्ष नेताहरूबीच चुनावी तालमेल गर्ने सहमति हुनुको मुख्य उद्देश्य नै विपक्षी एमालेका उम्मेद्वारलाई रोक्न हो तर गठबन्धन दलहरूबीच नै प्रतिस्पर्धा भएका स्थानमा तालमेलको औचित्य नरहेको काङ्ग्रेसका नेताहरू बताउँछन् उनीहरूले गठबन्धनको निर्णय प्रतित्पादक हुने चेतावनी समेत दिन थालेका छन् तर गठबन्धनका अन्य दल नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जसपा भने तालमेल गर्ने निर्णयको बचाउ गरिरहेका छन् आम जनताले आफ्नो विवेकले आफ्नो प्रतिनिधि छान्न पाउने अधिकारमाथि गठबन्धन बनाएर जबरजस्त लाद्ने प्रयत्न हुन थाल्यो कि भन्ने चाहिँ मलाई लाग्छ त्यसो त पार्टी स्थापना भएपछि नेकपा एकीकृत समाजवादी पहिलोपटक प्रत्यक्ष निर्वाचनमा सहभागी हुँदैछ आफ्नो जनाधार परीक्षणको क्रममा रहेको एकीकृत समाजवादीले तालमेलको विकल्प देखेको छैन हुन त कतिपय स्थानीय तहमा सत्ता गठबन्धन दलबीच नै प्रतिस्पर्धा हुने देखिएको छ विशेष गरेर मधेस प्रदेशमा गठबन्धन दलहरू काङ्ग्रेस माओवादी केन्द्र र जसपा जसपाबीच नै मुख्य प्रतिस्पर्धा हुनेछ मधेस प्रदेशमा तालमेल गर्न गठबन्धन दललाई त्यति सहज देखिँदैन पाँचै दललाई एउटै उद्देश्य कि प्रतिगमनकारीलाई कसरी परास्त गर्नुपर्छ त्यसको लागि हामीहरू गठबन्धन गरे हो गठबन्धन दलहरूले अहिले प्रत्येक स्थानीय तहमा आफ्नो शक्तिको आकलन गरिरहेका छन् अब चार गतेसम्म तल्लो तहमा तालमेलको स्पष्ट खाका बन्न नसकेमा केन्द्रले हस्तक्षेप गर्नुपर्ने अवस्था आएमा गठबन्धन दलभित्रको असन्तुष्टि झन् नबढ्ला भन्न सकिँदैन कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा सुरज खड्काका साथ पर्वतराज घिमिरे काठमाडौँ स्थानीय तहको निर्वाचन नजिकिँदो छ फेरि पनि राजनैतिक दल र रा नेताहरू विकासको बाटा बोकेर जनताको घर दैलो पुग्दैछन् हिमाली जिल्ला डोल्पाको विकास र समुन्नतिका लागि भनेर अघिल्लो चुनाव जितेका जनप्रतिनिधिले त्यहाँका जनमनको माग र आवश्यकतालाई के कति पुरा गर्न सके होला नि त एक रिपोर्ट बाटोघाटो पनि अलि राम्रो भएन अब के गर्ने अब जिते नि अब जिताउनु पर्ला अब उम्मेदवार राम्रोसँग छानेर जित्यो भने यहाँ निकास विकासहरू नि हेर्नु पऱ्यो हस्पिटल राम्रो बन्नु पर्यो अनि हामी धेरै टाढा जान्छौँ डोल्पामा विकास र समृद्धि ल्याउने प्रतिबद्धता गरेर अघिल्लो निर्वाचनमा जनमत बटुलेका जनप्रतिनिधिहरूको कामबारे डोल्पाली आवाज हो यो दुर्गम र विकट डोल्पाको विकासको कसम खाएका यहाँका राजनीतिक दल तथा नेताहरूले आफ्नो स्वार्थमा अघि बढेको र डोल्पा जहाँको त्यहीँ रहेको सर्वसाधारणको आरोप छ जितायौँ फुटायौँ हाम्रो केही पनि गरेन अहिलेसम्म जति जहाँसम्म त्यहीँसम्म त्यहीँ छन् होइन हाम्रो पार्टी जगाउँदै ठिकै छन् अरू के अब यो पनि त बजेको गर्छन् कि भन्ने केही आशा छ आफूले खाने थोरै काम गर्ने धेरै बजेट आउने आफू आफ्नो घर बनाउने काममा लागे अबको आउने नेताले यस्तो नगरोस् दुई नगरपालिका र छ गाउँपालिका गरी जम्मा आठवटा स्थानीय तह रहेको डोल्पामा सडक बने पनि विभिन्न खोला तथा नदीमा मोटरेबल पुल नहुँदा जनतालाई शास्ति छ त्रिपुरा सुन्दरी र ठुलीभेरी नगरपालिकालाई सडकले छोए पनि अन्य छवटा स्थानीय तहमा भने सडक पुग्नु त कहाँ हो कहाँ विकासका आधारभूत पूर्वाधारको समेत उपलब्धता छैन गतिला विद्यालय नहुँदा बालबालिकाले राम्रो शिक्षा पाएका छैनन् भने बिरामी हुँदा उपचार गर्ने अस्पतालको पनि प्रभावकारी व्यवस्था छैन हामीले हामीले त्यो नपल्टेको अरबौँ करोडौँ बजेटहरू सरकारले हालेको त्यो बालुमा पानी हाले जस्तो भइराखेको छ ढुल्पाका लागि भनेर वर्षेनी करोडौँ रुपियाँ बजेट विनियोजन हुने गरेको छ तर डोल्पामा विकासको गति भने निकै सुस्त छ डोल्पाका जनप्रतिनिधिहरू भने यहाँका समस्याहरूको समाधान गर्न सक्दो प्रयास गरेको दावी गर्छन् अब शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ मेन भनेको चाहिँ शिक्षा स्वास्थ्य क्षेत्रलाई नै सुशासनलाई अगाडि बढाउन नै सडक सञ्चालको आवश्यक पर्छ पुलबिनाको सडक पुर्याएर मात्रै डोल्पाको विकास भएको कदापि मान्न सकिन्न विकासका आधारभूत पूर्वाधारसँग जनतालाई जोडेर चेतनशील समाज निर्माण गर्ने कुरामा तिनै तहका सरकार डोल्पाका राजनीतिक दल विकास साझेदार सरकारी तथा गैरसरकारी निकाय एवं विभिन्न सरकारवालाको नतिजामुखी र प्रभावशाली सक्रियता जरुरी छ कान्तिपुर समाचारका लागि महेश केसी डोल्पा कोरोना विरुद्धको तेह्र लाख मौजदा खोप प्रयोग गर्ने मिति पन्ध्र दिनभित्रै सकिने भएको छ नेपालमा अहिले त्रिहत्तर लाख खोप प्रयोग हुन बाँकी छ यष्टजनकाको करिब तेह्र लाख खोपको म्याद वैशाख सत्र गतेसम्मको छ यो बिचमा खोप प्रयोग नभई नष्ट गर्नुपर्ने हुन्छ यो खोप फागुन दुई गते बेलायतबाट प्राप्त भएको थियो सरकारले यी खोप मध्ये एक लाख काठमाडौँ उपत्यकामा राखेको र बाँकी प्रदेशहरूमा पठाइसकेको जनाएको छ खोप खेर जान नदिन धमाधम लगाउने काम भइरहेको छ बाँकी खोपको म्याद भने तिन महिनाभन्दा बढी छ अठारभन्दा माथिलाई चाहिँ हामी बुस्टर पनि उपलब्ध गराइरहेका छौँ र बाह्रदेखि माथि सबैलाई खोप पनि उपलब्ध छ त्यही भएर सबैलाई चाहिँ म आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर यदि कुनै मात्रा लाउनु भएको छैन भने पहिलो र दोस्रो मात्रा पनि लगाउनु र दोस्रो मात्रा लगाइसकेको यदि तिन महिना पुगेको छ भने पुस्टर मात्रा पनि लगाउनुको लागि म अनुरोध गर्न चाहन्छु खोपको म्याद उत्पादन गर्ने देशअनुसार फरक हुन्छ सरकारले चैत अन्तिमसम्म लक्षित जनसङ्ख्या सबैलाई खोप लगाइसक्ने घोषणा गरेको थियो अहिले दैनिक करिब साठी हजारलाई मात्र खोप दिँदैछ तर अझै पनि लक्षित जनसङ्ख्याको चौरानब्बे प्रतिशतले खोपको पहिलो र तिरासी दशमलव एक प्रतिशतले पूर्ण मात्रा पाएका छन् अहिलेसम्म नेपाललाई चार करोड अठहत्तर लाखभन्दा बढी खोप प्राप्त भएको छ अब जनताको आवाज आज हामीले साथै प्रदेशमा सोधेका छौँ सहित मसान्तसम्ममा खोप लगाइसक्ने सरकारी लक्ष्य किन पुरा नभएको होला जनताको आवाज कुर्सीमा मात्र लडे नि नि लाग्छन् देशमा चाहिँ चाहिँ आफूले नि उत्पादन गर्न होला मन्त्रीहरू पनि चेन्ज हुने कारणहरूले गर्दाखेरि लक्ष्य पुरा हुन नसकेको हो सबैजना चुनावतिर लागे खोपतिर कसैको ध्यान नगर होला अब भोट माग्नु पर्दाखेरि गाडीको गाडी चारैतिर गाउँमा डुलिरहेछन् नि त्यही जनतालाई समस्या पर्दा यसरी डुल्न सकेछन् त नेताहरू जति आउनु पर्ने हो त्यति नआइदिँदाखेरि यिनीहरूको अधुरो भइरहेको छ उहाँहरूले पर्याप्त भने जति खोप ल्याउन नसकेको कारणले हुनसक्छ फ्री त ल्याएर हामीलाई लगाउनै पर्ने हो नि त भ्रष्टाचार बढी भएर हो कि जस्तो पनि लागेको छ मलाई उनीलाई भइहाले छ न उनीलाई त्यो लाए केही काम छैन भने सबैजनाले खेलाची गरे लाएनन् सरकार आफै जनताप्रति गम्भीरता नभएर होला नेताहरू भोटहरूमा लागेको छ बिजी छ र रह कोरोनाको कहर पनि अलिक कम भएको छ त्यसैले होला आफै स्वयं नदेखाएको कारण जनताप्रति उत्तरदायित्वको भावना कम देखियो जनता नै त्यहाँ गएर चाहिँ नलगाएको का हुनाले जन स्वास्थ्यको स्वास्थ्य कर्मीहरूको कमीको कारणले

भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिखित रजिस्ट्रेसन पारित भएको एक सय वर्ष पुगेको अवसरमा आज काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री देउवालले जग्गा अतिक्रमण गर्नेहरूप्रति चनाखो हुन निर्देशन दिएका हुन् प्रधानमन्त्री देवालले कृषि उत्पादन र राजस्व परिचालन दुवै दृष्टिले भूमि महत्त्वपूर्ण आर्थिक क्षेत्र भएको बताए नेपालका करिब दुई तिहाई परिवार भूमिमा आश्रित रहेको र ग्रामीण क्षेत्रमा परिवारको जीविकोपार्जनको मुख्य आधार नै भूमि भएकाले यस क्षेत्रको उचित नियमन र व्यवस्थापन गर्नुपर्ने उनको भनाइ थियो विदेशी मुद्रा संस्थिति घट्दै गएपछि सरकारले वैदेशिक रोजगारीमा गएकाहरूलाई प्राथमिक सेयरमा निश्चित प्रतिशत छुट्याउने व्यवस्था गर्ने तयारी गरेको छ सेयर जारी गर्ने कम्पनीले वैदेशिक रोजगारीमा गएकाहरूलाई अनिवार्य रूपमा प्राथमिक सेयर जारी गर्नुपर्ने गरी धितोपत्र बोर्डले व्यवस्था गर्न लागेको हो बोर्डले वैदेशिक रोजगारीमा गएकाहरूलाई कति प्रतिशत सेयर छुट्याउने भन्नेबारे अध्ययन गरिरहेको छ वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढिरहे पनि विदेशबाट नेपाल पठाउने रकम अर्थात् रेमिट्यान्स घटेपछि सरकारले सेयरमा लगानी गर्न प्रोत्साहन गर्ने नीति ल्याएको हो गत आर्थिक वर्षको फागुनसम्म विदेशबाट छ खर्ब बयालिस अर्ब चौध करोड रेमिट्यान्स आएको थियो तर यो आर्थिक वर्षको सोही अवधिमा भने जम्मा छ खर्ब एकतिस अर्ब उन्नाइस करोड मात्रै आएको छ रेमिटेन्स चाहिँ घटिरहेको छ भन्ने कुरा आइरहेको सन्दर्भमा चाहिँ नि भनौँ न नेपाल सरकार अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगसँग पनि छलफलहरू हुँदाखेरि के गर्न सकिन्छ एउटा अप्सन्स यो हुनसक्छ कि भनेर चाहिँ छलफल हुँदाखेरि हामीले भनौँ न हाम्रो पुँजी बजारको तर्फबाट त्यसलाई स्टिमुलेट गर्नको लागि केही गर्न सकिन्छ भन्ने परिप्रेक्ष्यमा छलफल हुँदाखेरि चाहिँ नि जसरी हामीले म्युचुअल फन्डमा आइपिओमा म्युचुअल फन्डलाई चाहिँ नि केही प्रतिशत छुट्याउनु भन्यो भने बाध्यका रूपमा छुट्याउनु पर्छ भने जस्तै र यसरी भनौँ न यो वैदेशिक रोजगारमा गएकोहरूलाई पनि त्यो छुट्याउने व्यवस्था गर्यो भने होइन एउटा अफिसियल च्यानलबाट पैसा आउँछ अहिले कुनै पनि कम्पनीले सेयर निष्कासन गर्दा स्थानीयलाई दस प्रतिशत र सामूहिक लगानी कोषलाई पाँच प्रतिशत छुट्याउनुपर्ने बाध्यकारी व्यवस्था छ रेमिट्यान्सबाट आएको रकममा एक प्रतिशत बढी ब्याज दिने योजना सफल हुन नसकेपछि सरकारले यसका विकल्पको खोजी गरिरहेको छ विदेशमा पुगेर अलपत्र पर्ने क्रम बढेपछि व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा जानेहरूले भोलिबाट सो घोषणा पत्र अनिवार्य रूपमा भर्नुपर्ने भएको छ वैदेशिक रोजगार विभागले श्रमिकलाई समेत जिम्मेवार बनाउन सो घोषणा पत्रमा हस्ताक्षरको व्यवस्था गरेको हो वैदेशिक रोजगारीमा नाममा श्रमिकलाई अल्पत्र पार्ने ठग्ने बढी रकम तिर्न बाध्य पार्ने जस्ता समस्या आएपछि विभागले बाध्यकारी व्यवस्था गरेको हो साउदी अरेबिया कतार कुवेत संयुक्त अरब इमिरेट्स सहित क्रोएसिया अल्बानिया पोल्यान्ड रोमानिया लगायतका देशमा व्यक्तिगत श्रम स्वीकृतिमा जानेहरूले सो घोषणापत्रमा हस्ताक्षर गर्नुपर्ने भएको हो श्रम स्वीकृति यो भिसा सबै मेरो आफ्नो प्रयासमा यो भएको हो यस बापत मैले कोही म्यान पावर व्यवसाय या बिचको कुनै मान्छेलाई अतिरिक्त शुल्क दिएको छैन र भोलि विदेशमा गएर मैले काम पाउँदा या नपाउँदा यो पैसा यसले खाएको हो अथवा चाहिँ कर्मचारीले यसो गरेको हो भनेर सरकारलाई चाहिँ र चाहिँ उजुरी बाजुरी अथवा चाहिँ मैले गर्ने छैन भनेर घोषणा गरेर गरे मात्रै अनि पठाउनुपर्छ भनेर चाहिँ अहिले यो व्यक्तिगत श्रम स्वीकृतिको लागि सो घोषणाको प्रावधान ल्याइएको छ व्यक्तिगत श्रम स्वीकृति लिनेले श्रम कार्यालयमा आफ्नै पहलमा जान लागेको भनी प्रमाणित गर्नुपर्नेछ सरकारले भिजिट भिसामा जान कडाई गरेपछि व्यक्तिगत श्रम स्वीकृति लिने बढेका छन् पहिला दैनिक एक जनाले श्रम स्वीकृति लिने गरेकोमा अहिले दुई भन्दा धेरै विभागमा पुग्ने गरेका छन् भोलिबाट नै विभागले तर्फको श्रम स्वीकृति पनि अनलाइन मार्फत दिने भएको छ चैत वैशाखको महिना चारैतिर पालुवा हाल्दै गरेका प्रकृतिमा अनेकौँ बोट बिरुवा देखिन्छन् नयाँ वर्षको आगमनसँगै हिमाली वनहरू रङ्गीसङ्गी गुराँसको प्रजाति चिमालका फुलले रमणीय बनेको छ हिमाली क्षेत्रका वनैभरि फुलेका गुराँसको प्रजाति चिमालले नयाँ वर्षलाई स्वागत गरिरहे झैँ लाग्छ लाग्छ यतिखेर प्रकृति पनि खुसियालीमा छ यतिखेर दोलखा आसपासका लेकाली वनहरूमा हिमाली गुराँसको प्रजाति चिमालका चौधभन्दा बढी प्रकारका फुलहरू फुलेका छन् ढकमक्क फुलेका चिमालले वनै मनमोहक देखिन्छ माथिल्लो क्षेत्रमा फुल्ने गुनासलाई स्थानीय भाषामा चिमाल भन्ने गरिएको छ चिमाल प्रत्येक दुई वर्षमा भने वनै ढकमक्क भएर फुल्ने गरेको स्थानीय बताउँछन् सेतो रातो गुलाबी अर्ध सेतो अर्धनिलो लगायतका भन्दा बढी रङहरूमा दोलखाका उच्च भेकका वनमा गुराँसको प्रजाति चिमाल पाइन्छ चिमाल फुलेर रङ्गीन बनेको लेकाली वनहरूमा आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न सकिन्छ यसका लागि स्थानीय सरकारले प्रचार, प्रचार प्रसारमा जोड दिन आवश्यक छ कान्तिपुर समाचारका लागि केदार शिवाकोटी दोलखा सिराहाको धार्मिक पर्यटकीय स्थल सलह फुलबारीमा नयाँ वर्षको पहिलो दिन फुलको अवलोकन गर्न आउने सर्वसाधारणको बिहानैदेखि घुइँचो लागेको छ प्रत्येक वर्षको वैशाख एक गतेका दिन मात्र फुल्ने सलहेस फुलको पूजाआराधना गर्नाले मनोकाङ्क्षा पुरा हुने दीर्घायु पारिवारिक सुख आरोग्य र सन्तान प्राप्ति हुने जनविश्वास रहिआएको छ कुष्ठरोग चर्मरोग मुसा घाउखेरा हुनेहरूले विशेष सल्हेसलाई भन्टाको भार चढाउने गर्दछन् तराईका दलित पासवान समुदायले सलेसलाई इष्ट देव मान्ने गर्दछन् सलेहेशको दर्शन गर्न र फूलको अवलोकन गर्न काठमाडौँ पोखरा विराटनगर लगायत भारतको बिहार राज्यबाट समेत कैयौं दर्शनार्थी आज पुगेका थिए भक्तपुरको प्रसिद्ध तथा ऐतिहासिक विस्केट जात्राको लिङ्गो उठाइएको पचपन्न हात लामो लिङ्गो ढालिएको छ हिजो उठाउनु पर्ने भए पनि विभिन्न कारणले सम्भव भएको थिएन अघि लिङ्गोको टुप्पोमा नाग र नागिनीको प्रतीक स्वरूप दुईवटा ध्वजा बाँधेर अष्ट प्रतीक आठवटा डोरीले तान्ने प्रचलन छ त्यही आठवटा डोरी तानेर स्थानीयले लिङ्गो ढालेका हुन् लिङ्गो ठड्याउने र ढाल्ने नै विश्व जात्राको प्रमुख आकर्षण हो बलिउड अभिनेता सलमान खानले आगामी जेठ चौध गते राजधानीको दशरथ रङ्गशालामा आफ्नो प्रस्तुति दिने भएका छन् ओडिसी इन्टरटेनमेन्टका अनुसार दबङ द ट्युर रिलोडेड कन्सर्टमा तिस हजारदेखि पैँतिस हजार दर्शक सहभागी हुने अपेक्षा गरिएको छ आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सलमान खानका भाइ तथा सोयल खान प्रडक्सनका निर्देशक सोयल खानले बलिउडका विभिन्न कलाकारहरूको सहभागिता रहेको उक्त भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताए खानले नेपाली र भारतीय दुवै चलचित्र निर्माताले दुवै देशमा चलचित्र छायाङ्कन गर्नुपर्ने बताए उनले प्रक्रियालाई सहज बनाउन सरकारबाट सहयोगको आवश्यकता रहेको पनि बताए करिब बिस करोड खर्चेर हुन लागेको यो कन्सर्ट नेपालमै यस किसिमको पहिलो कार्यक्रम भएको आयोजकको दावी छ महिलातर्फ रसिला महर्जन र पुरुषतर्फ प्रिन्स दाहालले प्रधानमन्त्री कप राष्ट्रिय खुल्ला र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको उपाधि जितेका छन् त्रिपुरेश्वर स्थित राखेपो कवर हलमा भएको फाइनलमा रिभाइभ लेजर पार्कका प्रिन्सले आर्मीका नवीन श्रेष्ठलाई दुई शून्यको सेटमा पराजित गरे पहिलो सेट एक्काइस सत्रले जितेका प्रिन्सले दोस्रो सेट एक्काइस दसले सहजै जित्दै उपाधि हात पारेका हुन् महिला तर्फ आर्मीकी रसिलाले आर्मीकै अनुमाया राईलाई हराउँदै उपाधि जितिन् रसिलाले एक्काइस बाह्र र एक्काइस अठारको जित निकालेकी हुन् पुरुष डबल्समा भने प्रिन्स र नवीनको जोडीले आर्मीका प्रवीण लिङ्गथेप र सरोज महर्जनको जोडीलाई पराजित गर्दै उपाधि उचाल्यो पहिलो सेट अठार र एक्काइसले गुमाएका प्रिन्स र नवीनले दोस्रो सेटमा एक्काइस नौ र तेस्रोमा एक्काइस को पुनरागमन जित निकाले यो नाइन्टिन महिला एकलको उपाधि आर्मीकी प्रार्थना देउवाले रोज पाण्डेलाई एक्काइस उन्नाइस तेह्र एक्काइस र एक्काइस चौधले पराजित गर्दै जितिन् यही उमेर समूहको पुरुषतर्फ आर्मीका सन्तोष पनेरु च्याम्पियन बने उनले सिल्का नरेन्द्र बमलाई एक्काइस बाह्र उन्नाइस एक्काइस र एक्काइस सत्रले हराए यो फिफ्टिन पुरुष एकलमा कवीर केसी र महिला एकलमा आर्मीकी रोज पाण्डे च्याम्पियन बने पुरुष तथा महिला सिङ्गल्सतर्फको उपाधि विजेता खेलाडीले एक लाख पन्ध्र हजार तथा उपविजेताले पचपन्न हजार हात पारे पुरुष डबल्सका विजेताले पचास हजार जिते यो तर्फका विजेताले दस र यो तर्फका विजेताले पन्ध्र हजार प्राप्त गरे रूपन्देही एघार त्रिभुवन आर्मी क्लबलाई छ विकेटले पराजित गर्दै नेपाल प्रो क्लब च्याम्पियनसिपको फाइनलमा पुगेको छ रूपन्देहीले फाइनलमा मलेसिया एघारसँग खेल्नेछ भैरववाको सिद्धार्थ रङ्गशालामा टस जितेर पहिले ब्याटिङ रोजेको आर्मी उन्नाइस ओभर चार बलमा एक सय तिन रन बनाउँदा अल आउट भयो रोहित पौडेलले सर्वाधिक छत्तिस रन बनाए हरि चौहानले सत्र र राजेश पुलामीले तेह्र रन जोडे बाँकी ब्याट्सम्यानले दोहोर अङ्कको स्कोर बनाउन सकेनन् रूपन्देहीका बसेर अहमद र रूपेश कुर्मीले दुई, दुई दुई विकेट लिए एक सय चार रनको लक्ष्य रूपन्देहीले सत्र ओभर तिन बलमा चार विकेट गुमाउँदै पुरा गर्यो बसेर अहमदले पैँतिस बलमा पैँतालिस रन बनाए आर्मीका लागि विक्रम सोभले तीन विकेट हात पारे रूपन्देहीले समूह एकको उपविजेताको रूपमा आर्मी भने का फाइनल समूह चरणका तीन खेलमा अपराजित रहँदै सेमी फाइनल प्रवेश गरेको थियो रूपन्देहीले उपाधिका लागि मलेसिया एघारसँग खेल्नेछ यसअघि पहिलो सेमी फाइनलमा मलेसिया एघारले भारतको उत्तर प्रदेश क्लबलाई चौध रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको छ सा। टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले तीन विकेटको क्षतिमा चौवालिस रन बनायो शहीद अजिजले तेइस रन बनाए बिरमदेव सिंहले बिस रन जोडे उत्तर प्रदेशका राज यादवले तिन विकेट लिए जवाफी ब्याटिङ थालेको उत्तर प्रदेश पाँच ओभरमा चार विकेट गुमाएर मात्र तिस रनमा समेटियो दोस्रो ओभरको अन्तिम बलमा विवेक सिंह पाँच रन बनाएर आउट भए तेस्रो ओभरमा राज यादव व्यक्तिगत छ रनमा आउट भएपछि उत्तर प्रदेशको पारी धर्मरायो शुभम चौधरी एघार रनमा पेभिलियन फर्किए टिमलाई फाइनलमा पुर्याउन मलेसियाका विरनदेव सिंहले दुई विकेट लिए सहिद अजिज र विजय उनीले एक एक विकेट हात पारे कान्तिपुर समाचार अहिलेलाई यति नै अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो जाँदा जाँदै नयाँ वर्षको अवसरमा ओसो तपोवनले काठमाडौँको टुणी खेलमा आध्यात्मिक तथा मनोरञ्जनात्मक कार्यक्रम गरेको थियो कार्यक्रममा सहभागी हुन आएका ओसोका अनुयायी सङ्गीतमा झुम्दै गरेको दृश्य तपाईँका लागि छोड्दैछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते